छैठ नेपाल सन्दर्भ सन्दर्भमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता डाक्टर शेखर कोइरालाज्यू, नेकपा एमालेका नेता गणेश उप्रेतीज्यू, नेकपाका नेता विनोद ढकालज्यू, नेपाली काङ्ग्रेसका आस्थाका धरोहर आदरणीय नेतागणहरू, आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा मोरङ जिल्लाको छवटै क्षेत्रबाट हरेक इकाइबाट हरेक युनिटबाट हरेक भातृ संस्था शुभेच्छु संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई जय नेपालद्वार अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। आज हामी पवित्र दिनमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले आदरणीय संस्थापक नेता महामानव बिपी कोइरालाले कोजागत पूर्णिमाको दिन सद्भाव आदान प्रदान शुभकामना आदान प्रदान कार्यक्रमको निरन्तरता दिनुभएको थियो, त्यसैलाई निरन्तरता दिँदै नेपाली काङ्ग्रेस केन्द्रीय समिति लगायत 77 जिल्लामा आज शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ। सर्वप्रथम म आज यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सर्वप्रथम नेतागणहरूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई दीपावलीको अवसरमा, छैठको अवसरमा, नेपाल सम्बतको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो आजको शुभ दिनले हामी सबैमा एउटा नयाँ सोचाइ, एउटा नयाँ भावना, एउटा नयाँ जागरण, एउटा नयाँ एकता, एउटा नयाँ मित्रताले बाँध्न सफल होस्, यो दिनले त्यही प्रेरणा मिलोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र आज यो मुलुक पुनर्जागरणको युगमा प्रवेश गरेको छ। यो मुलुक आज समृद्धि र विकासको युगमा प्रवेश गरेको छ। तर आज नेपाली जनताको चाहना समृद्धि र विकास भए पनि त्यसतर्फ हामी जान सकिरहेका छैनौँ। त्यसैले आजको दिनले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म आयो, प्रदेश प्रदेशमा आयो, केन्द्रमा पनि आयो, तर त्यसको अनुभूति दूर दराजका जनताले गर्न सकेका छैनन्। त्यसैले समृद्धि र विकासको लागि सत्ता पक्ष प्रतिपक्ष नभएर नेपाली जनताको चाहनालाई सक्षम पार्न, रूपान्तरण पार्न हामी सबै लाग्नुपर्छ भन्ने कुरा पनि पस्किन चाहन्छु। र अर्को कुरा हामीले स्मरण गर्नै पर्छ, त्यो स्मरण हो सबै दलको सामञ्जस्यतामा, सबै दल मिलेर यो मुलुकमा हामी 46 सालको परिवर्तनले 30 वर्ष हामीले पञ्चायत ढाल्यौँ, सबै दलको सहकारले हामीले 62-63 दोस्रो जनआन्दोलनले राजा फ्याँक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा रूपान्तरण गर्यौँ। आज सबैको चाहना र भावनाले यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान पनि ल्याएका छौँ। त्यसैले यो संविधानको कार्यान्वयन पनि सबै दलको काँधमा आएको छ। यो संविधानको कार्यान्वयन गर्दै केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको अबको चाहना र भावना भने जनताको समस्या, जनताको चाहना, जनताको जनसवाल र समृद्धि र विकासमा नाचिनुपर्छ। त्यही समृद्धि र विकासको खाका लिएर एक महिनादेखि यात्राको प्रारम्भ गरेर 14 जिल्लाबाट आज शुभकामनाको कोसेली सबैको बोकेर आएको छु, त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। अन्तमा यो दिन आज मुलुक शान्ति सुरक्षा छैन, सुशासन छैन, अर्को एउटा दुःखद खजना दिन प्रतिदिन बालबालिकामाथि, महिलामाथि हिंसा हत्या र बलात्कार गरिरहेका छन्। त्यसैले यसलाई दोषारोपण गरेर पनि हुँदैन, सरकारलाई औँलो देखाउने प्रतिपक्षलाई औँलो देखाएर पनि हुँदैन। यस्ता घटनालाई निमिटान्न पार्न, यस्ता घटनालाई निरूपण गर्न सिङ्गो नेपाली समाज, सबै राजनीतिक कर्मी समाजसेवीहरू माथि उठेर हिंसा मुक्त समाज निर्माण हाम्रो अभियान बनाउनु पर्छ। नेपाली जनताको चाहना र भावना अनुसार जानुपर्छ। सर्वप्रथम आज यो शुभकामना आदान प्रदान कार्यक्रममा मलाई पनि दुई शब्द राख्नु दिनु भएकोमा
नेपाली कांग्रेस जिल्ला समिति मोरङलाई धन्यवाद दिदै पुनः पुनः शुभकामनाका शब्दहरू तपाईहरूलाई दिदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल साथीहरू।